यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। 2074 को घोषणा पत्रमा दलहरूले के वाचा गरेका थिए र के काम भयो, यसबारे जानकारी ओलीले आज नागरिकलाई टेलिफोन गर्दै 1,71,783 जनाले नम्बर टिपाई। ओलीलाई महापुरुष हेर्नेको इच्छा। रूपन्देही 2 का राजु गुरुङको रेडमाथि न्यायाधीश दय खतिवडा र रेग्मीको इजलासमा सुनाई हुँदै महापुरुष हेर्ने इच्छा देखाउँदै ओली भन्छन्, मदन कृष्णको बाचुन्जेल अभिनय गर्ने सदिच्छा पूरा होस्। आफूलाई महापुरुष हेर्ने इच्छा लागेको भन्दै ओलीले दिए यस्तो सन्देश। उम्मेदवारलाई मतदाताले भन्छन्, सिद्धान्तका कुरा छाड्नुहोस्, समस्या समाधानका कुरा गर्नुहोस्। पुराना नेताहरूलाई विश्राममा लगाउँदै युवाहरूले नेतृत्व लिनुपर्छ। भोट माग्न घर दैलो अभियान चलाउँदै उम्मेदवार खेतबारीमा। मङ्सिर 4 गतेको निर्वाचन सामान्य होइन। गोर्खामा बदलेको माओवादीको चित्र। बाबुराम भट्टराईको चेतावनी। लोकतान्त्रिक गणतन्त्र उल्टाउने षड्यन्त्र कुनै पनि हालतमा सह्य हुने छैन। प्रचण्डले बहुमतका साथ गोर्खाबाट जित्ने ठकुवा। गठबन्धनको चुनावी अभियान सुरु। देउबा प्रचण्ड माधव कुमार नेपालले आज पोखरादेखि बुटोलसम्म सम्बोधन गर्ने। सत्ता गठबन्धनले आज के तयार पारेको छ एजेन्डा र के भाषण गर्दैछन्। उम्मेदवारलाई मतदाताहरूको आग्रह भरममा नपार्नुहोस्। मानुषीलाई भोट माग्दै प्रचण्डले भने, बच्चैदेखि चिन्छु, उहाँमा समर्पित भएर लाग्ने गुण छ। प्रचण्डले प्रशंसा गर्दै मानुषीलाई दिए यस्तो सन्देश, आगामी निर्वाचनमा मानुषीले जित्नै पर्छ। अहिलेको गठबन्धन रहर होइन, बाध्यता हो। रामचन्द्र पौडेल फेरि पनि काङ्ग्रेसकै नेतृत्वमा सरकार आएरै छाड्छ। देउबालाई प्रधानमन्त्री बनाउने गरी नेपाली काङ्ग्रेस र गठबन्धनले चुनावी अभियान सुरु गरेको पौडेलको दावी। माओवादी अध्यक्ष प्रचण्ड पनि प्रधानमन्त्रीको आकाङ्क्षी हुँदा सत्तारूढ गठबन्धनमा निर्वाचनपछि खटपट हुने सङ्केत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले लोकतान्त्रिक गणतन्त्र उल्टाउने षड्यन्त्र कुनै पनि हालतमा सह्य नहुने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित वाम लोकतान्त्रिक गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतमा पराजित भएका प्रतिगामी शक्तिहरू अहिले विभिन्न बहानामा जुर्मुराइरहेको भन्दै लोकतन्त्रलाई उल्टाउने षड्यन्त्र सह्य नहुने चेतावनी दिएका हुन्। अध्यक्ष भट्टराईले अहिलेको निर्वाचनमा गठबन्धन बनाएर चुनाव लड्नुको कारण लोकतन्त्र र संविधानको रक्षा भएको जिकिर गरेका छन्। उनले आगामी निर्वाचनमा प्रतिगामी शक्तिहरूलाई निस्तेज पार्नुको कुनै विकल्प नभएको बताएका छन्। देशमा विकास र समृद्ध सुशासन दिन नसक्दा युवाहरूमा निराश छाएको भन्दै शीर्ष तहले यसको उचित सम्बोधन गर्न जरुरी रहेको उनको भनाइ छ। अध्यक्ष भट्टराईले आगामी 5 वर्ष स्थिरता कायम गरी देशलाई विकासका लागि खर्च गर्ने समय रहेको बताएका छन्। उनले विगतका कमी कमजोरलाई आत्मसात गरेर अगाडि बढ्न आवश्यक रहेको धारणा राखेका छन्। नेकपा एमालेप्रति लक्षित गर्दै उनले केशरजंग रायमाझी धार बोकेका शक्तिहरूले पुराना सामन्तवादी शक्तिहरूसँग मिलेर नयाँ ढङ्गले प्रतिगमनको तानामाना बुनिरहेको आरोप लगाएका छन्। भट्टराईले पुष्पलालले अगाडि बढाएको धार र पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफूले बनाएको धार नै नेपालको निम्ति सबैभन्दा उपयुक्त धार रहेको ठकुवा गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मानुषी एमी भट्टराईमा बच्चा बेलादेखि नै समर्पित भएर लाग्ने गुण भएको स्मरण गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 7 ले आयोजना गरेको शुभकामना आदान प्रदान निर्वाचन परिचालन समिति घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा स्मरण गरेका हुन्। मानुषी जस्ता
इनर्जेट मान्छे भएकाले संविधानलाई परिमार्जन गर्न भूमिका खेल्छ। अध्यक्ष प्रचण्डले सम्बोधनको क्रममा भने, म बच्चैदेखि चिन्छु मानुषीलाई, उहाँमा समर्पित भएर मेहनत गरेर लाग्ने गुण छ भन्ने मैले बच्चैदेखि थाहा पाएको हुँ। मानुषी काठमाडौँ 7 मा सत्ता गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि साझा उम्मेद्वार बनेकी छिन्। उनी सहितको टिमले काठमाडौँ 7 को विकासमा टेवा पुर्याउने दावी गर्दै प्रचण्डले गठबन्धन अहिलेको आवश्यकता भएको जिकिर गरेका छन्। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन बनेको हो। गठबन्धन बन्दै गर्दा संविधान र लोकतन्त्रको रक्षाका लागि आवश्यकता भयो भनेर भनेका थियौँ। प्रचण्डले सम्बोधनको क्रममा भने, अहिले मुलुकमा 2वटा गठबन्धन छन्, एउटा अग्रगमन र अर्को पञ्चगमन। 4 गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन। लोकतन्त्र र देशले जित्ने हो कि होइन भन्ने जवाब जनताले दिन बेला आएको उनको भनाइ छ। गठबन्धन दलका विषयमा विभिन्न चर्चा भएको भन्दै काङ्ग्रेससँग सहकार्यमा मात्र अहिलेसम्मका परिवर्तनहरू सम्भव भएको प्रचण्डको दाबी छ। विभिन्न किसिमका प्रचार भइरहेका छन्। हामीले यो गठबन्धन अहिले मात्र बनेको जरुरी बुझ्नु उचित हुँदैन। 2046 सालको आन्दोलन कम्युनिस्ट र नेपाली काङ्ग्रेसको सहकार्यमा नै सम्भव भएको हो। प्रचण्डले भने, त्यसपछि नयाँ युक्ति र देशलाई लैजानका लागि सम्भव भएको हो। काठमाडौँ 7 का मतदाता सचेत भएको भन्दै प्रचण्डले नेवार समुदायको कोर एरिया भएको पनि उल्लेख गरेका छन्। यो नेवार समुदायको कोर एरिया पनि हो। यहाँ अहिले जस्तो कम्बिनेसन देखिएको छ त्यो उहाँको जनताको भावना बुझ्ने र विकास र समृद्धिको यात्रा अगाडि बढाउने खालको छ भन्ने मैले बुझेको छु। प्रचण्डले भने, मैले बुझेसम्म यस क्षेत्रको भावना र विकासको आकांक्षालाई सम्बोधन गर्न सक्षम जस्तो लाग्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले परित्याग गरेर रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भुसालले एमाले अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र र विकासको कुरा गरेर दुनियाँ हँसाउने गरेको टिप्पणी गरेका छन्। एमाले अध्यक्ष ओलीको विकास नीतिलाई भ्यू टावर विकासको संज्ञा दिँदै नेता भुसालले लोकतन्त्र र विकासको विषयलाई ओलीले मजाक बनाएको आरोप लगाएका छन्। ओलीले लोकतन्त्र र विकासको कुरा गर्दा मान्छे आजभोलि हाँस्छन्। डाँडामा भ्यू टावर बनाउने ओलीको विकासको भाष्यले राज्य को साधन स्रोतको अनावश्यक खर्च मात्रै भएको छ। बन्नुपर्ने ठाउँमा बन्दैन, नबन्नुपर्ने ठाउँमा बनिरहेको हुन्छ। यसले हाम्रो जस्तो गरिब मुलुकको गरिब जनताको अनावश्यक खर्च दोहन गर्नेछ, भुसालले भनेका छन्। अहिलेको चुनाव व्यवस्थाले नै दलहरू बीच गठबन्धन बनाउनु पर्ने अनिवार्य परिस्थिति खडा गरिदिएको बताउँदै भुसालले संविधान जोगाउनको लागि वाम लोकतान्त्रिक गठबन्धन बनेको दावी गरेका छन्। उनले अहिलेको वाम लोकतान्त्रिक गठबन्धन संविधान जोगाउनेहरूको भएको टिप्पणी गरेका हुन्। रूपन्देही क्षेत्र नम्बर 1 मा विकासका नाममा निर्माण हुने पूर्वाधारहरूलाई उत्पादन र रोजगारीमा जोड्नुपर्ने भुसालको दाबी छ। साथै नेकपा एमालेसँगको चुनावी तालमेलप्रति पार्टी पङ्क्तिमा असन्तुष्टि बढेको भनिएको बेलामा जनता समाजवादी पार्टी जसपाले सुरेमा मतदान गर्न निर्देशन गरेको छ। प्रतिनिधि सभातर्फ देशभर जम्मा 17 सिट लिएर दोब्बर भन्दा बढी क्षेत्रमा एमालेलाई सघाउने निर्णय गरेको जसपाले सोही अनुसार निर्वाचन परिचालित हुन र भोट खसाल्न नेता कार्यकर्तालाई निर्देशन दिएको हो। तालमेल भएका ठाउँमा संयुक्त उम्मेदवारलाई र तालमेल नभएका स्थानमा पार्टीका उम्मेदवारको पक्षमा परिचालित हुन जसपाले भनेको छ। केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीले वक्तव्य जारी गर्दै दुवै पार्टीका उम्मेदवारको पक्षमा प्रचार प्रसार गर्न, मत माग्न र निर्वाचनमा विजय गराउन समर्थन शुभचिन्तक तथा सदस्यहरूलाई निर्देशन दिएका हुन्। त्यस्तै पार्टी र गठबन्धनका आधिकारिक उम्मेदवारी विरुद्ध बागी उम्मेदवारी हाल्नेलाई जसपाले निष्कासनको कारबाही समेत गरेको छ। पार्टी अनुशासन उल्लङ्घन गरेर उम्मेदवारी कायम राखेको आरोपमा उनीहरूलाई पार्टीबाटै निकालिएको हो। पार्टी नीति निर्णय विपरीत स्वतन्त्र रूपमा उम्मेदवारी दिने त्यस्ता उम्मेदवारहरूले पार्टी अनुशासन उल्लङ्घन गरी उम्मेदवारी कायम राखिरहेकाले उनीहरूलाई पार्टीबाट निष्कासन गरिएको हो वक्तव्यमा भनिएको छ। उम्मेदवारी मनोनयनको केही दिन अघिसम्म सत्ता गठबन्धनमा रहेको जसपा अन्तिम समयमा एमालेतिर लागेको छ। तर विगतमा आफैले मधेस विरोधी पार्टीका रूपमा चित्रित गरेको एमालेसँग सहकार्य गर्ने केन्द्रीय निर्णयलाई लिएर तल्लो तहमा असन्तुष्ट बढेको छ। त्यसगरी त भने नेकपा एमालेका नेता भीम रावले पार्टी अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्दै ओलीले अन्याय र अत्याचार गरेको आरोप लगाएका छन्। नेता रावलले बिहीबार साँझ सामूहिक सञ्जाल ट्विटर मार्फत अध्यक्ष ओलीको आलोचना गरेका हुन्। अन्याय सार्वजनिक रूपमा गर्ने तर त्यसबारे सार्वजनिक रूपमा नबोल भन्ने कुरा लोकतन्त्र र कम्युनिस्ट पार्टीमा भन्न सुहाउँछ र? उनले प्रश्न गर्दै भने, आफूसँग अन्तर्क्रियाका रूपमा नै किन छलफल नगरेको भन्दै प्रश्न समेत गरेका छन्। प्रतिनिधि सभाको उम्मेदवारी रोकिएको सन्दर्भमा आफूले सार्वजनिक रूपमा बोल्न नहुने भनी तर्क गरेको सुनिएको भन्दै उनले आपत्ति जनाएका हुन्। मेरो उम्मेदवारी सार्वजनिक रूपमा नरोकेर पार्टीभित्रै मसँग छलफल नगरेको किन त? यस प्रसङ्गमा चिनिया
क्रान्तिकालका प्रसिद्ध साहित्यकार लुसुनको यो भनाइ सान्दर्भिक छ। बिरालोले मुसा समातेपछि पीडाले मुसा चिच्चाउँदै बिरालोले त्यो त्यत्तिकै किन चिच्चाएको होला भनी ठाने झैँ। अन्याय अत्याचारीले अत्याचार हुँदा पनि जनता चुप लाग्नुपर्छ, किन कराउने भनी ठान्छन्। त्यस्तै हो, आफूले मनपरी गर्ने, अरूलाई चुपचाप आदेश पालना गर भन्ने यस्तो कुरा लोकतन्त्र र कम्युनिस्ट पार्टीको मान्यता विरुद्ध छ, उनले भनेका छन्। दर्शकमानुभाव, त्यसैगरी निर्वाचन आयोगले 18 कार्तिक अघि आमसभा नगर्न चेतावनी दिएपछि सत्तारूढ गठबन्धनले कार्यकर्ता प्रशिक्षण कार्यक्रम गर्ने भएको छ। गठबन्धनले देशभरका 7 मुख्य सहरमा आगामी 4 मङ्सिरलाई लक्षित गर्दै चुनावी सभा गर्ने कार्यतालिका सार्वजनिक गरेको हो। तर यस्तो गरेमा उम्मेदवारी खारेज गर्ने चेतावनी आयोगले दिएपछि गठबन्धनका दलले कार्यकर्ता प्रशिक्षण गर्ने भएका हुन्। त्यसको सुरुवात आज पोखराबाट हुने भएको छ। पोखरा सभागृहमा आज 11 बजे गठबन्धनको कार्यकर्ता प्रशिक्षण कार्यक्रम राखिएको छ। कार्यक्रमलाई प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत गठबन्धनका शीर्ष नेताले सम्बोधन गर्ने एकीकृत समाजवादी कास्कीका उपाध्यक्ष पूर्ण लामाले जानकारी दिएका छन्। प्रशिक्षणमा गण्डकी प्रदेश कार्यक्षेत्र भएका पार्टी केन्द्रीय सदस्यहरू, प्रदेश समिति सदस्यहरू, प्रदेशका सबै जिल्ला पदाधिकारीहरू, पार्टीको केन्द्रीय भूमिकामा रहेका पदाधिकारी तथा सदस्यहरू सहभागी हुने जनाइएको छ। साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहटमा आयोजित कार्यक्रममा वैदेशिक रोजगारीमा जान निःशुल्क भिसा, टिकट र तालिम पाइने अभिव्यक्ति दिएकोमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। रौतहटका उम्मेद्वार नेपालले आफूले चुनाव जिते युवालाई देशबाहिर रोजगारीको अवसर दिने आश्वासन बाँडेर आचार संहिता उल्लङ्घन गरेको उल्लेख गर्दै आयोगले बिहीबार 24 घण्टे स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले नेपाललाई सोधेको स्पष्टीकरणमा भनिएको छ, तपाईबाट निर्वाचनको निष्पक्षता र स्वच्छतालाई प्रभावित गर्ने गरी फेरि भिसा, फेरि टिकटमा युवालाई विदेश पठाउने भनी अभिव्यक्ति दिने कार्य निर्वाचन आचार संहिताको उल्लङ्घन हुन लागेकाले तपाईँलाई निर्वाचन आयोग ऐन अनुसार कारबाही किन गर्नु नपर्ने हो। यो पत्र तपाईँलाई कुन माध्यमबाट प्राप्त भएको 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्नु हुन निर्णय अनुसार जानकारी गराइन्छ। निर्वाचन आयोगले अध्यक्ष नेपालबाट स्पष्टीकरण नबुझ्दै निर्वाचन कसुर र सजाय ऐनको दफा 39 अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन बिहीबार जिल्ला प्रहरी कार्यालय रौतहटलाई पत्र पठाइसकेको छ। दर्शकमानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्वाचनमा गठबन्धन रहरले नभई लोकतन्त्र र संविधान रक्षाका लागि गर्नु परेको बताएका छन्। तनहुँको व्यास नगरपालिका 2 मा आज शुक्रबार आयोजित कार्यक्रममा उनले गठबन्धनलाई दिगो रूपमा अगाडि लगे मात्र संविधानको रक्षामा सहयोग पुग्ने बताएका हुन्। प्रतिगमन शक्तिलाई पराजित गर्नुपर्ने अहिलेको मुख्य चुनौती हो। यसका लागि बनेको गठबन्धनलाई बलियो बनाउनुको विकल्प छैन। उनले लोकतन्त्रको उपयोग गर्न नसकेको बताएका छन्। व्यवस्था परिवर्तन भए पनि यसको सही व्यवस्थापन हुन नसकेकाले जनताको अवस्था बदलिन सकेन। हरेक नागरिकमा अनुशासन र आचरणमा राख्ने पद्धति आवश्यक पर्ने भन्दै पौडेलले गाउँमा रोजगारी र आम्दानीको अवसर सिर्जना गर्नुपर्ने बताएका छन्। वरिष्ठ नेता पौडेलले विगत केही दिनदेखि जिल्लामा विभिन्न ठाउँमा पुगेर मतदाता भेटघाट तीव्र पारेका छन्। यस क्रममा उनले ब्यास, भानु नगरपालिका, बन्दीपुर गाउँपालिकाका विभिन्न ठाउँहरूमा मतदाता भेटघाट कार्यक्रम अगाडि बढाएका छन्। दर्शकमानुभाव, त्यसगरी निर्वाचन आयोगले तोकेको प्रचार प्रसारको अवधिभन्दा पहिल्यै सत्ता गठबन्धनले चुनावी प्रचारलाई तीव्रता दिन थालेको छ। सत्तारूढ गठबन्धनले कार्यकर्ता प्रशिक्षण अभियानका नाममा चुनावी कार्यक्रमहरू सञ्चालन गरिरहेको हो। यसै सिलसिलामा सत्ता गठबन्धनका शीर्ष नेताहरू आज शुक्रबार पोखरा आयोजना हुने चुनावी कार्यक्रममा सहभागी हुने भएका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पोखरामा बिहान 11 बजेदेखि हुने कार्यकर्ता प्रशिक्षण सम्बोधन गरेका छन्। राष्ट्रिय खेलकुदको समापन कार्यक्रममा सहभागी हुन बिहीबार पोखरा गएका प्रधानमन्त्री देउबा त्यही छन् भने दाहाल नेपाल आज पोखरा बिहान आइपुगेका छन्। गण्डकी प्रदेश स्तरीय कार्यक्रम सकेर गठबन्धनका नेताहरू बिहीबार आज शुक्रबार नै बुटोल जाने कार्यक्रम छ। दिउँसो 2 बजे बुटोलमा लुम्बिनी प्रदेश स्तरीय कार्यक्रम राखिएको छ। त्यस्तै गठबन्धनले कार्तिक 5 गते विराटनगर, जनकपुरमा चुनावी प्रशिक्षण कार्यक्रम राखेको छ। कार्तिक 6 गते धनगढी र सुर्खेतमा कार्यक्रम हुनेछ भने कार्तिक 7 गते काठमाडौँमा कार्यकर्ता प्रशिक्षण कार्यक्रम राखिएको छ। सत्ता गठबन्धनले यसअघि काठमाडौँको क्षेत्र नम्बर 2 र ललितपुरमा संयुक्त प्रशिक्षण कार्यक्रम सकिएको छ।